उदयपुर सिमेन्ट उद्योग नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित एक उत्कृष्ट सिमेन्ट उद्योग हो। उदयपुर सिमेन्ट उद्योग लिमिटेड नेपालको पुरानो र सफल उद्योग हो। सिमेन्ट उत्पादन र गुणस्तरको क्षेत्रमा अग्रणी उदयपुर सिमेन्ट उद्योग नेपाल सरकारले जापान सरकारको प्राविधिक सहयोगमा उदयपुर जिल्लाको जलजलेमा विक्रम सम्वत 2044 साल जेष्ठ 31 गते स्थापना गरेको थियो। उदयपुर सिमेन्ट उद्योगले ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। जापान सरकारको प्राविधिक सहयोगमा सिमेन्ट उत्पादनका लागि आवश्यक उपकरण जडान गरेपछि उदयपुर सिमेन्ट उद्योगले गैडा छाप सिमेन्टको ब्रान्डबाट उत्पादन सुरु भई बिक्री वितरण गर्न सुरु गरेको थियो। उद्योग स्थलबाट 27 किलोमिटर दूरीमा रहेको उद्योगको खानीमा उच्च गुणस्तरको करिब 7 करोड 35 लाख मेट्रिक टन सिमेन्ट उत्पादन क्षमता भएको उद्योगको आफ्नै खानीमा एउटै चट्टान 5 वर्ग किलोमिटर रहेको छ। खानीमा रहेको चुनढुङ्गा हालसम्म 12% मात्रै उत्खनन भएको छ। यसको उत्पादन बढाउनका लागि सरकारवालाहरूको सहभागितामा छुट्टै उद्योग स्थापना गरी सञ्चालन गर्नुपर्ने टटकारो आवश्यक रहेको उद्योगका महाप्रबन्धक गोपी कृष्ण नेउपाने बताउनुहुन्छ। ट्रेड युनियनहरू र व्यवस्थापन लगायत उदयपुरवासीको साझा धारणा अनुसार अहिलेको अवस्थामा 400 वर्ष पुग्ने खानी 30 वर्षभित्रै सक्ने गरी क्लिङ्कर पीपीसी सिमेन्ट उद्योग स्थापना गरी उत्पादन गर्न नेपाल सरकारलाई त्रियुगा नगरपालिकाको नगरसभा र यस उद्योगको सञ्चालक समितिले निर्णय गरी सिफारिस समेत गरिसकेको उद्योगका महाप्रबन्धक गोपी कृष्ण नेउपाने बताउनुहुन्छ। उदयपुर सिमेन्ट उद्योगले अल्पकालीन र दीर्घकालीन योजनाका साथ उद्योगको समग्र सुधारका लागि कार्य गरिरहेको छ। उद्योगको अल्पकालीन योजना उद्योगले मर्मत सम्भार र स्तरोन्नतिलाई विशेष प्राथमिकतामा राखेर कार्य गरिरहेको छ। उद्योगको दीर्घकालीन योजना उद्योगको खानीमा रहेको चुनढुङ्गाको स्टकलाई उपयोग गर्ने दीर्घकालीन योजनाका साथ उद्योगले कार्य गरिरहेको छ। नेपालकै गौरवशाली राष्ट्रिय उद्योग उदयपुर सिमेन्ट उद्योगमा महाप्रबन्धकको रूपमा गोपी कृष्ण नेउपाने आएपछि छोटो समयमा उद्योगलाई चलायमान बनाई उद्योग अब चल्छ र उत्पादन सुचारू हुन्छ भन्ने विश्वास दिलाउनु भएको छ। 2044 सालमा स्थापना भएको उद्योगको कानुनी रूपमा पूरा गर्नुपर्ने धेरै कामहरू बाँकी रहेको भए तापनि आफू महाप्रबन्धक भएर आएपछि साधारण सभा सम्पन्न गर्ने लगायत उद्योगका लागि आवश्यक कानुनी प्रक्रियाहरू पूरा गरेको महाप्रबन्धक नेउपानेको भनाइ छ। उद्योगमा गोपी कृष्ण नेउपाने महाप्रबन्धक भएर आएपछि उद्योगको संगठन तथा जनशक्ति सर्वेक्षण गरेको, कारखानाको बिमा गरेको, सिमेन्टको आय आमदानी बढाएको, निष्क्रिय अधिकृत विक्रेताहरूलाई सक्रिय बनाएको, ब्रान्डिङ गरिएको, उद्योगको मर्मत सम्भार र कच्चा पदार्थको व्यवस्थापनतर्फ विशेष ध्यान दिएको, खर्चलाई मितव्ययी बनाएको, यत्रतत्र छरिएर रहेका उपकरणहरूको सही व्यवस्थापन गरेको लगायत उद्योगको समग्र सुधार र व्यवस्थापनमा उल्लेख्य सुधारका कामहरू भइरहेको उद्योगले जनाएको छ। उद्योगले चालु आर्थिक वर्ष 2078-79 मा 24 लाख बोरा सिमेन्ट बिक्री गर्ने लक्ष्यका साथ कार्य गरिरहेको छ। उद्योगबाट उत्पादित सिमेन्टको उत्पादन बढाउनेतर्फ विशेष ध्यान दिएर कार्य गरिरहेको नेउपानेको भनाइ छ। उद्योगको महाप्रबन्धकमा गोपी कृष्ण नेउपाने आइसकेपछि उद्योगले 20 करोड मुह कर, अत शुल्क, अग्रिम कर, रु 15 करोड विद्युत महसुल, 42,50,000 र प्रदूषण शुल्क समेत गरी करिब 40 करोड रुपियाँ नियमित रूपमा सरकारलाई बुझाइएको उद्योगले जनाएको छ। अवकाश हुने कर्मचारीहरूले पाउने रकम भुक्तानीको व्यवस्था मिलाउन सफल भई कर्मचारीको हक हित र क्षमता विकासमा विशेष ध्यान दिएर कार्य गरिरहेको नेउपाने बताउनुहुन्छ। उद्योगमा हाल भएका उपकरणहरूको सही रूपमा व्यवस्थापन गरी प्रयोग गरी उद्योगलाई पारदर्शी रूपले सञ्चालन गरिरहेको महाप्रबन्धक नेउपानेले बताउनु भएको छ। उद्योगले हाल दैनिक 22,000 बोरा सिमेन्ट उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उद्योगको पहलमा देउरी स्वास्थ्य चौकीलाई एम्बुलेन्स प्रदान तथा प्रयोगशाला स्थापना गरिएको छ। उद्योग परिसरमा राष्ट्रिय वाणिज्य बैंकको काउन्टर पनि स्थापना गरिएको छ। बोराको साइज र स्वरूप मिलाएर ब्रान्डिङ गरिएको छ। उद्योगलाई हाल 24 घण्टा नियमित रूपमा सञ्चालन गरिरहेको र उत्पादन क्षमता बढाइएको महाप्रबन्धक नेउपानेको भनाइ छ। उदयपुर सिमेन्टको संक्षिप्त परिचय। चुनढुङ्गा, रातो माटो र फलामे धानको निश्चित अनुपातमा मिलाइएको मिश्रणलाई भट्टीमा 1450 डिग्री सेल्सियस तापक्रममा पकाई बनेको कलङ्करमा 1 देखि 5% सम्म जिप्सन मिसाई पिसिएको सुक्खा र रासायनिक धुलोलाई सिमेन्ट भन्ने गरिन्छ।
उदयपुर सिमेन्ट गैंडाछापको संक्षिप्त परिचय। उदयपुर सिमेन्ट उद्योग लिमिटेड नेपाल सरकारद्वारा सञ्चालित सिमेन्ट उद्योग हो। गैंडाछाप ब्रान्डको नामबाट बजारमा उदयपुर सिमेन्ट बिक्री वितरण गर्दै आइरहेको छ। उदयपुर सिमेन्ट उद्योग लिमिटेड नेपाल सरकार र जापान सरकारको संयुक्त लगानीमा निर्माण गरिएको हो। सिमेन्टको ग्रेड परिचय। ओपिसी अर्थात् साधारण पोर्टल्यान्ड सिमेन्टले 3 दिन, 7 दिन र 28 दिनमा दिने कन्भर्सिभ स्ट्रेन्थलाई सिमेन्टको ग्रेड भनिन्छ। साधारण पोर्टल्यान्ड सिमेन्टको कन्भर्सेसिभ स्ट्रेन्थलाई मेगा पास्कल वा नापित भनिन्छ। नेपालमा 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेडमा साधारण पोर्टल्यान्ड सिमेन्टहरू उपलब्ध छन्। ओपिसी सिमेन्ट परिचय। ओपिसी सिमेन्टको शाब्दिक अर्थ साधारण पोर्टल्यान्ड सिमेन्ट हो। साधारण पोर्टल्यान्ड सिमेन्ट 100% क्लिङ्कर र 1 देखि 5% जिप्सम मिसाई बनाइएको हुन्छ। घरको पिलर, बिम लगायतका उच्च भार थेग्नका लागि यस प्रकारको सिमेन्ट प्रयोग गर्ने गरिन्छ। अन्य सिमेन्टको तुलनामा गैंडाछाप सिमेन्ट प्रयोग गर्दाका फाइदाहरू। अत्याधुनिक जापानी प्रविधिबाट उच्च कोटिको चुनढुङ्गा प्रयोग गरी उत्पादित गैंडाछाप सिमेन्ट दक्षिण एसियामै उत्कृष्ट उत्पादन भएको उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपानेको भनाइ छ। गैंडाछाप सिमेन्टको कन्भर्सेसिभ स्ट्रेन्थ उच्च हुनका साथै सिमेन्टको रासायनिक र भौतिक गुणहरू सन्तुलित रहेका छन्। गैंडाछाप सिमेन्टको साउन्डनेस उच्च कोटिको भएकोले कङ्क्रिट स्ट्रक्चरमा अनावश्यक फैलावट नभई चर्किनबाट जोगाउँछ। गैंडाछाप सिमेन्टको गुणस्तरमा एकरूपता कायम रहेको छ। नेपाल गुणस्तर मापदण्डभन्दा म्याग्नेसियम अक्साइड MgO प्रतिशत कम भएकोले जुनसुकै निर्माण कार्यमा प्रयोग गर्न सकिने उद्योगले जनाएको छ। उदयपुर सिमेन्ट अत्याधुनिक प्रयोगशालाबाट परीक्षण गरी बजारमा बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपानेको भनाइ छ। उदयपुर सिमेन्ट उद्योगलाई प्रभावकारी र आधुनिक रूपमा सञ्चालन गर्नका लागि प्रविधिलाई प्राथमिकता दिएर कार्य गरिरहेको उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपाने बताउनुहुन्छ। उदयपुर सिमेन्ट उद्योगको वर्तमान अवस्था र आगामी दिनमा उद्योगको सुधारका लागि गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उदयपुर सिमेन्ट उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपाने 4 अरबको स्रोत छ। हामी ढुङ्गालाई ल्याएर पेलेर जसमा 95% 95% भ्यालु एडिसन हुन्छ, त्यस्तो अरू कुनै चिज छैन। हामीले ल्याउने हो, प्याकिङ गर्ने हो, बेच्ने हो, कति भ्यालु एडिसन हुन्छ। हाम्रो त यी छ स्रोत, रातो माटो यीको हो, ढुङ्गो यीको हो, होइन। अब तपाईँको भएभरको हाम्रो जनशक्ति यहीँको छ। अहिले प्राविधिक कर्मचारीहरू पनि धेरै दक्ष भइसक्नु भएको छ। इन्जिनियरिङको उत्पादन पनि राम्रो छ, इन्जिनियरको उत्पादन पनि भनेपछि हामीले त्यो एउटा काम गर्नुपर्छ। त्यसो गर्दा हामी उदयपुरवासी हाम्रो कर्मचारी साथीहरूलाई एउटा संरक्षित सेयर छुट्याएर अरू पब्लिकमा पनि सेयर दिएर देशवासीलाई पनि सबै जति पनि नागरिकहरू हुन्छ उहाँहरूलाई पनि सेयरको अवसर दिएर त्यस्तै गरेर हाम्रो प्रदेश स्थानीय तहहरूलाई पनि समावेश गरेर सङ्घको छँदैछ। अनि बाँकी चाहिँ PPP मोडलमा हामी यदि जान पनि सकिन्छ अथवा सरकारले आफै लगानी गर्छु भन्दा पनि यो चाहिँ गर्न सक्ने खालको ठाउँ छ। यसलाई अलिक राम्रो म्यानेजमेन्ट राम्रो हुने हो भने यो ठुलो कुरा छैन। उदयपुर सिमेन्टको माग दिनादिन बढिरहेको छ, तर माग अनुसार सिमेन्ट उत्पादन हुन नसकेकोले माग अनुसार सिमेन्ट उत्पादनका लागि आफूले अथक प्रयास गरिरहेको उद्योगका महाप्रबन्धक न्यौपानेको भनाइ छ। हामी 800 टन क्षमताको भने पनि 250 टन पनि एभरेज हेर्दाखेरि योभन्दा अगाडि उत्पादन छैन। दिनको 250 टन मात्रै उत्पादन भइरहेछ। अब हामी 800 टनमा पुर्याउन सक्यौँ भने त धेरै राम्रो हुन्छ, किनभने अहिले 800 टनको 50% हाराहारीमा मैले चाहिँ बजेट बनाउँदाखेरि पनि अब म सकारात्मक हिसाबमा छु, पोजिटिभ हिसाबको ब्यालेन्स सिट आउन सक्छ भन्ने मैले अपेक्षा गरेको छु। भनेपछि यदि 800 टनै गर्न सकियो भने त हामीलाई धेरै प्रफिट हुन्छ यही जनशक्तिबाट, होइन। यही हाम्रो चुनढुङ्गा यहीँको सबै कुराहरूबाट चाहिँ हाम्रो उत्पादन हुने हो। त्यसो भएकोले पहिलो 800 मेट्रिक टन मैले कसरी लिन सक्छु, कहाँ कहाँ समस्याहरू छन् त भनेर त्यसको पहिचान भयो। पहिचान भएर हामीले त्यसको चाहिँ अझ डिटेल अध्ययन गर्न, त्यसको डिजाइनहरू गर्न, अरू चिजहरू गर्न, कुन कुन मेसिन रिप्लेस गर्नुपर्छ, के गर्नुपर्छ भन्ने सम्बन्धमा हाम्रो चाहिँ अध्ययन भइरहेको छ। उदयपुर सिमेन्ट उद्योगलाई सक्षम र गुणस्तरीय बनाउनका लागि भइरहेको प्रयासका बारेमा जानकारी दिनुहुँदै उद्योगका महाप्रबन्धक न्यौपाने अब हामीले एउटा क्लिङ्कर उत्पादन गर्ने एउटा हामीले फ्याक्ट्री राख्नुपर्छ। क्याल्सियम अक्साइड पनि राम्रो, MgO पनि कम। यस्तो चुनढुङ्गालाई उपयोग गरेर बनेको क्लिङ्कर चाहिँ जसको क्वालिटी त्यति राम्रो छैन उहाँहरूले पनि बिसाउन लिएर जानुहुन्छ। त्यसले दुईटा फाइदा हो। उहाँहरूको क्वालिटी पनि राम्रो भएपछि के हो त भन्दाखेरि सबै नागरिकले राम्रो सिमेन्ट पाउने भए, उपभोक्तालाई पनि फाइदा भयो, हामीलाई पनि क्लिनिका त्यहाँ पनि बिक्री हुने भयो, तपाईँको जसको सिमेन्टको खानी छैन तिनीहरूले पनि लाने भए,
अब त्यसबाट पनि उब्रिएछ भने हामी पिपिसी सिमेन्ट, हामी अहिले ओपिसी मात्रै उत्पादन गरिरहेका छौँ। अब पिपिसी सिमेन्ट पनि हामी उत्पादन गर्न सक्छौँ। पिपिसी कस्तोमा चाहिन्छ भने प्रोजेक्टहरूलाई, ठुल्ठुलो प्रोजेक्टहरू बन्ने ठाउँहरूमा अलिक सस्तो पनि र ठिकै क्वालिटीको भए पनि हुने ठाउँहरूमा हामी पिपिसी दिन्छौँ। उदयपुर सिमेन्ट उद्योगलाई गुणस्तरीय, विश्वसनीय र भरपर्दो बनाउन कम्पनीले विशेष पहल गरिरहेको उद्योगका महाप्रबन्धक नेउपाने बताउनुहुन्छ। उदयपुर सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टलाई गुणस्तरीय र विश्वसनीय बनाउनका लागि आफूले सरकारवालाहरूसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको उद्योगका महाप्रबन्धक गोपीकृष्ण नेउपाने बताउनुहुन्छ। यो उद्योग 29 वर्ष र 30 वर्ष पुरानो उद्योग, धेरै पुरानो भइसक्यो। यहाँका धेरैवटा मिल मेसिनहरू चाहिँ काम नलाग्ने अवस्थामा, तपाईँको जीर्ण अवस्थामा नै छन् भन्दा पनि हुन्छ। कतिपयको प्रोडक्टिभिटी घटेको छ। अब ती मिल मेसिनहरूलाई हामीले अहिले मर्मत सम्हार गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ नियमित मर्मत सम्हारमा मैले जोड दिने दिएको छु। दोस्रो भनेको चाहिँ अब हाम्रो क्यापासिटी, यो उद्योगको क्यापासिटी चाहिँ दिनको 800 मेट्रिक टन अथवा हाम्रो चाहिँ 16,000 बोरा दिनको हाम्रो चाहिँ उत्पादन गर्ने हो। अब त्यति गर्नको लागि के गर्न सकिन्छ त भन्ने लगायतको हामी चाहिँ त्योसँगै हाम्रो चाहिँ नयाँ प्रविधिहरू, जहाँ कोइला खपत कम हुन्छ, गुणस्तर पनि आउँछ र समस्या पनि धेरै आउँदैन, त्यस्तो प्रविधि भनेको क्याल्सिनायरको प्रविधिहरू, क्याल्सिनायर जडान गर्ने त्यो खालको प्रविधिहरू पनि अहिले नेपालमा सबै उद्योगहरूमा छ, हेटो नरा हामी बाहेक। त्यसो त त्यो सहित हामी 800 मेट्रिक कसरी निकाल्ने त भन्ने सन्दर्भमा पहिलो मेरो ध्यान गएको छ। उदयपुर सिमेन्ट उद्योगमा हाल भइरहेको समग्र उत्पादनको अवस्थाका बारेमा जानकारी दिनुहुँदै उद्योगका नायब महाप्रबन्धक उत्पादन विजय कुमार ठाकुर, सिमेन्टको चाहिँ जुन एउटा चाहिँ बजारमा चाहिँ जुन आकर्षण छ त्यो चाहिँ बढेको छ। गहरा छाप सिमेन्ट चाहिँको सिमेन्ट चाहिँ बजारमा एउटा आफ्नै स्थान चाहिँ बनाएर चाहिँ आफूले चाहिँ स्थापित गरेको अवस्था रहेको छ हैन। साथै बिक्री वितरणमा जुन चाहिँ किसिमको चाहिँ विभिन्न चरणमा भनौँ न, खास गरेर चाहिँ अब त्यो सिमेन्ट लोडिङकै क्रममा कुनै किसिमको चाहिँ कुराहरू थियो हैन, ग्रिभान्सेसहरू थियो मान्छेको, अलिकति चाहिँ बेलुका चाहिँ लोड हुँदैन, राति लोड हुँदैन। अहिले के भएको छ त भन्दाखेरि जुनसुकै बेला पनि हामी चाहिँ के भन्दाखेरि जुन यहाँ चाहिँ हामीले लोडिङ दिने चाहिँ परिस्थितिलाई चाहिँ एकदम सुदृढ गरेका छौँ। आएको ट्रकलाई हामीले माल दिएर चाहिँ सक्षम भएका छौँ। त्यस कारणले यो उद्योग उदयपुर सिमेन्ट फ्याक्ट्रीको ओभरअल छवि जुन छ त्यसमा चाहिँ निकै नै चाहिँ सुधार आएको छ र त्यसैको कारण हो कि अहिले हामीले विगत 10 वर्षमा नगरेको उपलब्धि अहिले चाहिँ हामी 17 लाख बोरा चाहिँ बेच्न सफल भएका छौँ। उदयपुर सिमेन्ट उद्योगको प्रशासनिक अवस्थाका बारेमा जानकारी दिनुहुँदै उद्योगका नायब महाप्रबन्धक प्रशासन महेश प्रसाद शाह, हामी 630 हाम्रो पहिले म्यान पावर थियो भने अहिले घटेर अब बिस्तारै अहिले हामीसँग जम्मा 306 जना म्यान पावर हामीसँग छन्। अनि केही म्यान पावरहरू, सुरक्षा गार्डहरू, यिनीहरूलाई हामीले बाहिर आउटसोर्सिङबाट पनि चलाइरहेको अवस्था छ। हाम्रो दरबन्दी अहिले 520 भएकोमा अहिले हामी 306 मा छौँ भने केही दिनमा हामीले पदपूर्ति समितिबाट चाहिने आवश्यक प्राविधिक जनशक्तिहरूलाई हामीले म्यानेज गर्ने हामीले सोच बनाएको छ। अब दक्ष जनशक्तिलाई हामीले अब फेरि बनाएर जानुपर्नेछ, किनकि हाम्रा सबै मोस्ट अफ लगभग 80% जनशक्ति हामी 5 वर्षमा हामी रिटायर हुँदैछौँ। त्यसैले पछिको लागि पनि हामीले फ्याक्ट्री चलाउनको लागि हामीले नयाँ जनशक्तिलाई प्राविधिक रूपले सक्षम बनाएर हामीले जानुपर्ने अवस्था आउँछ। उदयपुर सिमेन्ट उद्योगमा भएको उपकरणको वर्तमान अवस्था कस्तो छ त उद्योगका नायब महाप्रबन्धक मर्मत सम्भार उमाशङ्कर आनन्द, यो प्लान्ट सञ्चालन भइराख्दाखेरि सानोतिनो कुनै प्रब्लमहरू आयो या केही मेन्टेनेन्स गर्नु पर्यो भने त्यस्तो बेलामा हाम्रो 2 शिफ्ट गरेर 3 शिफ्टमा हामी मान्छे राखिरहेछौँ, जो कि सानोतिनो प्रब्लम आयो भने उसले गएर त्यो सल्भ गरेर आउँछ। एउटा भयो हाम्रो ब्रेकडाउन मेन्टेनेन्स, जो कि अपरझट रूपमा कुनै मेसिन फेलियर भयो त्यसको लागि पनि हाम्रो एउटा वर्कसप टिमले चाहिँ त्यसलाई चाहिँ मतलब दिनरात लागेर जो गरिरहेको हुन्छ। र अर्को चाहिँ लास्टमा हाम्रो छ सेड्युल मेन्टेनेन्स, जुन कि तपाईँको प्लान्ट 15 दिन 20 दिन 1 महिना चलिसकेपछि हामी त्यो एउटा सेड्युल बनाएर 10 दिन 7 दिन 8 दिन
एउटा सेड्युल बनाएर त्यो अनुसारको डिफ्रेन्ट मेसिन्सहरूको चेकिङ प्लस उसको मेन्टेनेन्स गरिरहेको हुन्छौँ। उदयपुर सिमेन्ट उद्योग लिमिटेडले उद्योगका लागि आवश्यक कार्य गर्दा नेपाल सरकारको खरिद ऐनमा आधारित रहेर कार्य गर्ने गरेको उद्योगले जनाएको छ। उदयपुर सिमेन्ट उद्योगले अत्याधुनिक प्रयोगशालाबाट परीक्षण गरी बजारमा बिक्री वितरण गर्दै आइरहेको छ। गुणस्तरको एकरूपताका लागि नेपालका प्रख्यात सरकारी तथा गैर सरकारी प्रयोगशालाहरूमा परीक्षण गर्दै आइरहेको छ। उदयपुर सिमेन्ट उद्योगले गुणस्तरलाई विशेष प्राथमिकतामा राखेर कार्य गरिरहेको उद्योगका गुण नियन्त्रण महाशाखा प्रमुख कोविद कुमार काफले बताउनुहुन्छ। सबै एङ्गलबाट एक त जापानिज टेक्नोलोजी छ र हामीले कुनै कम्प्रोमाइज गर्दैनौँ। तपाईँले देखिहाल्नु होला अलिकति समस्या केही आएपछि हामी बाहिर राख्छौँ र हो नि त त्यो कारणले प्रत्येक चाहिँ स्टेपमा हाम्रो कन्ट्रोल प्लस यो चाहिँ क्वालिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन, कुनै पनि हुँदैन। किनभने यो सरकारी हाम्रो त जवाफदेही छ नि त, अरू जस्तो त होइन नि त। हामी त नमुना सो गर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ हाम्रो गुणस्तर चाहिँ हाम्रा चाहिँ बजारमा रहेका जुन सिमेन्टहरू छन् इभन इन्डियन सिमेन्टहरूसँग पनि हामीले चाहिँ कम्पेयर गरेर हेर्दाखेरि यो धेरै उत्कृष्ट छ र चाहिँ अब मान्छेहरूले स्पेसली एउटा तपाईँहरूलाई निवेदन गरौँ 72 सालमा चाहिँ भूकम्प आयो। भूकम्प आउँदाखेरि काठमाडौँ यतातिरको सर्वे गऱ्यौँ हामीले। गर्दाखेरि अरू सिमेन्टले बनेका घरहरू धेरै ढले तर हाम्रो एउटा पनि घर ढलेको काहीँ पनि रेकर्ड पाइएन। एउटा त यस्तो पाइयो कि दुईवटा घर एउटा दुईवटा तिनवटा घर बनेका छन्, बिचको घर हाम्रो सिमेन्टले बनाएको छ, अरू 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 चाहिँ अरू सिमेन्टले बनाएको छ। ती दुइटै गए हाम्रो ठिङ नहुन्थ्यो। त्यसैले क्वालिटीमा हामी देशभरि ठिङ्ग ठाडो उभिन सक्ने तागत राख्छौँ, क्षमता राख्छौँ। उदयपुर सिमेन्ट उद्योग लिमिटेडका उत्पादन महाशाखा प्रमुख हरिप्रसाद अधिकारी र विद्युत महाशाखा प्रमुख पवन कुमार लाल कर्ण महाशाखामा भइरहेका कामहरूका सम्बन्धमा जानकारी दिनुहुँदै लाइमस्टोन, आइरन ओर, सिलिका सेन्ड र क्ले। लाइमस्टोन चाहिँ हामी क्वारीबाट ल्याउँछौँ, आइरन ओर इन्डियाबाट ल्याउने हो, सिलिका चाहिँ यही नजिकको खोलामा पाइन्छ, रातो माटो पनि यहाँ नजिकको पहाडमा पाइन्छ। यो चारवटा चिज सिमेन्ट बनाउनलाई चाहिने मेन कम्पनी नै हो। यिनीहरूको चाहिँ हाम्रो सिमेन्टको स्ट्रेन्थ अनुसार अथवा यिनको क्वालिटी अनुसार हामीले प्रपोर्सन सेट गरेर यो चारवटा चिजलाई ल्याएर हामीले यसलाई एउटा मेसिन छ ग्राइन्डिङ मेसिन, यो ग्राइन्डिङ मेसिनमा हामीले यसलाई पिन्छ मसिनो हुने गरी। त्यसपछि यो पिनेको चिजलाई हामीले एउटा यसको साइलो कलेक्सनको लागि यो ब्लेन्डिङ साइलो भन्ने छ। ब्लेन्डिङ साइलो यसको काम चाहिँ यसले मेटेरियललाई ब्लेन्डिङ पनि गर्छ र स्टोरेज पनि गर्छ। अब यो स्टोरेज गरेको चिजलाई हामीले फेरि पकाउनलाई यसमा किलभित्र लैजान्छौँ। किलमा के हुन्छ भन्दा यताबाट हामीले कोइला बालेको हुन्छ, यताबाट यता फ्यान चलाएको हुन्छ अनि मेटेरियल फिड यसको साइक्लोनको टपमा दिन्छ, माथिबाट फिड आउँछ, यताबाट हट एयर हुन्छ। यसरी चाहिँ हिट एक्सचेन्ज भएर यहाँ 1450 डिग्रीसम्म पकाएपछि त्यो क्लिङ्कर बनेर त्यो क्लिङ्कर बनेर हामीले यसलाई कुल गरेर यहाँ क्लिङ्कर साइलोमा जम्मा गर्छौँ। यो भनेको हाम्रो सेन्ट्रल कन्ट्रोल रुम हो र यसको कन्ट्रोलिङ चाहिँ पिएलसी सिस्टम। हाम्रो उद्योगमा मतलब विद्युत आपूर्ति तपाईँको नियमित रूपमा भइरहेको छ, जस अनुसारले तपाईँको यहाँको हाम्रो प्रोडक्सन साइडमा तपाईँको त्यसको अनुसार नै हाम्रो बिजुली बिल लगभग तपाईँको 2 करोडदेखि लिएर 2.5 करोडसम्म मन्थली हामीले भुक्तानी पालिकालाई गरिरहेको छु। र सकभर हामी के चाहिरहेको छौँ भने कि यो प्लान्ट अहिले पनि राम्रो मतलब विद्युत उसबाट राम्रै र इन्स्टलेसन पनि राम्रो भइरहेको छ र त्यो सामानहरूको लागि मतलब विज्ञहरू अहिले विद्युतबाट र इन्स्टलेसन साइडबाट पनि हाम्रो इन्डिया बेसबाट हामीले लिएर यहाँ कामहरू गरिरहेको छु र हाम्रो मेन पावरहरू पनि सबै स्किल्ड छ, मतलब दक्ष छ। त्यो अनुसारले अहिले काम हाम्रो फटाफट यहाँ भइरहेको छ। उदयपुर सिमेन्ट उद्योगको खरिद विभागबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उद्योगको खरिद विभागका प्रमुख गम्भीर बहादुर खत्री उदयपुर सिमेन्ट उद्योगलाई चाहिने सम्पूर्ण सामानहरू जस्तो कच्चा पदार्थहरू भयो सबै सामानहरू चाहिँ यी मार्फत प्रचलित नियम कानुन सार्वजनिक खरिद नियमावली उद्योग आर्थिक प्रशासन तथा खरिद सम्बन्धी प्रणालीको अधीनमा रही हामीले त्यही प्रक्रियाभित्र रहेर चाहिँ हामीले खरिद गर्छौँ र हाम्रो सबै टेन्डर डकुमेन्टहरू चाहिँ के हुन्छ भने हामी पिपिएम हो सार्वजनिक खरिद अनुमोदन कार्यालयको वेबसाइटबाट नै हामी खरिद गर्छौँ र त्यसपछि हामी त्यही प्रक्रिया अनुसार त्यसैले निर्दिष्ट गरेका प्रक्रियाहरू अवलम्बन गरेर हामी सामान खरिद गर्छौँ। उदयपुर सिमेन्ट उद्योगको गुण नियन्त्रण विभाग प्रमुख असल बहादुर दिवान राई सिमेन्टलाई गुणस्तरीय बनाउन आफूहरूले विशेष ध्यान दिएको बताउनुहुन्छ। लाइमस्टोनको जुन हाम्रो र मटेरियल छ त्यो अत्यन्तै राम्रो क्वालिटीको छ, उच्च गुणस्तरीय छ। त्यो हाम्रो लागि एउटा वरदान हो।
र हामीले त्यो कुरोहरूलाई अब सबै र मेटेरियललाई प्रोसेसमा अगाडि बढाइसकेपछि त्यसबाट विभिन्न फेज प्रडक्टहरू हुन्छ तिनीहरूको पनि हामी गुणस्तर चेक गर्छौँ र अन्तिमसम्म आइसक्दाखेरि हाम्रो सिमेन्टको क्वालिटी चाहिँ नै गुणस्तरीय छ भन्ने कुरोलाई हामीले ग्यारेन्टी गरिसकेका हुन्छौँ विभिन्न बिचबिचमा गरिने परीक्षणहरूबाट। उदयपुर सिमेन्ट उद्योगको अटो विभागबाट हुने गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उद्योगको अटो विभागका प्रमुख गोपी चन्द्र राई लाइमस्टोन उत्खनन कार्यको लागि त्यहाँको जति भएका इक्विपमेन्टहरू मेसिनहरू चाहिँ तन्दुरुस्त राख्ने नवसम्म कार्य समयमा गरिदिने अनि जुन उत्खनन कार्यको लागि सजिलो होस् भनेर त्यति मात्र नभएर मेरो अब प्रत्येक ठाउँमा कर्मचारीहरू पुर्याउनु पर्ने हुन्छ त्यो कर्मचारी पुर्याउनुको लागि अब सहरी साधनको आवश्यकता पर्दछ अनि सहरी साधनहरू तन्दुरुस्त बनाइदिने। उदयपुर सिमेन्ट उद्योगको प्लान खानी सञ्चालनको अवस्था लगायतका खनिज ढुवानीको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै खनिज ढुवानी विभागका प्रमुख अजय कृष्ण चौधरी प्राइमरी क्रसरले क्रसिङ गरेको लाइमस्टोन त्यहाँ लाइमस्टोन यार्डमा जान्छ। त्यहाँबाट हामीले लाइमस्टोन चाहिँ बेल्ट कन्भेयर थ्रु बिनमा राख्छौँ। बिनबाट चाहिँ बकेट अनि टेक्निकल टर्ममा त्यसलाई चाहिँ हामी रोपवे कार भन्छौँ होइन। त्यो रोपवे कारमा चाहिँ एकचोटिमा एउटा बकेटले 1800 केजी जति बोक्छ अनि त्यो रोपवे कारको आफ्नो वेट चाहिँ 1000 केजी हो। अनि समग्रमा भन्नुपर्दा हामीले 2800 केजीको लोड लिएर खानीदेखि प्लान्टसम्म मेटेरियल ह्यान्डलिङ गर्छौँ। अनि त्यो रोपवे कार चाहिँ फुल्ली एटोमेटिक हो। यो टेक्नोलोजी चाहिँ जर्मनको हो तर यसलाई चाहिँ इनिसियल फेजमा कन्स्ट्रक्सन गरेको चाहिँ इन्डियन दामोदर कन्स्ट्रक्सनले गरेको हो। उदयपुर सिमेन्ट उद्योगको क्लिङ्कर उत्पादन विभागबाट के कस्ता कार्यहरू भइरहेका छन् त भनी हामीले क्लिङ्कर उत्पादन विभागका प्रमुख वैद्यनाथ झालाई सोधेका छौँ। यो आर्थिक वर्ष 77-78 का लागि चाहिँ हाम्रो उत्पादन लक्ष्य चाहिँ 1,20,000 टन क्लिङ्कर रहेको छ जसमध्ये लगभग मोटामोटी आजको मितिसम्म हामीले 85,000 टन क्लिङ्कर चाहिँ उत्पादन गरिसक्यौँ र उत्पादन प्रतिशतको सन्दर्भमा हेर्दाखेरि विगत आर्थिक वर्षभन्दा चाहिँ अहिलेको परिस्थितिमा हाम्रो जुन टार्गेट छ त्यो टार्गेटभन्दा चाहिँ बढी एचिभ गर्न चाहिँ गइरहेका छौँ र यसको लागि निरन्तरताको लागि चाहिँ हामी चाहिँ एकदम प्रतिबद्ध भएर चाहिँ लागिराखेका छौँ। उदयपुर सिमेन्ट उद्योगले आगामी दिनमा सिमेन्ट उद्योगको क्षमता वृद्धि गरी माग अनुसार आपूर्ति गर्नका लागि आवश्यक कार्य गरिरहेको उद्योगले जनाएको छ। गुणस्तरीयताको एकरूपताका लागि राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय प्रयोगशालाहरूमा पनि निरन्तर रूपमा परीक्षण गराउँदै आएका कारण गैडाछाप सिमेन्ट लोकप्रिय बनेको छ। अत्याधुनिक जापानी प्रविधिबाट उच्च कोटिको चुन ढुङ्गा प्रयोग गरी उत्पादित गैडाछाप सिमेन्ट दक्षिण एसियामै उत्कृष्ट रहेको बताइएको छ। उद्योगले रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याएको छ। उद्योग स्थानीय स्तरमा आर्थिक उपार्जनको स्रोत पनि बनेको छ। पूर्ण रूपमा सञ्चालन नभइरहेको वर्तमान अवस्थामा पनि उद्योगले वार्षिक अरबौं रुपियाँ योगदान पुर्याइरहेको छ। नेपालमा सरकारी स्तरबाट सञ्चालित उदयपुर सिमेन्ट उद्योगबाट उत्पादित सिमेन्टको माग दिनादिन बढिरहेको छ। नेपालमा निजी क्षेत्रबाट सिमेन्ट उद्योगहरू स्थापना हुने क्रम पनि दिनादिन बढ्दो छ। आधुनिक र स्रोत साधन सम्पन्न नयाँ सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा गरी उद्योगलाई आधुनिक विश्वसनीय भरपर्दो र गुणस्तरीय बनाउनका लागि उदयपुर सिमेन्ट उद्योगले आफूलाई आधुनिक पुरस्कृत प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता देखिएको छ। यसका लागि नेपाल सरकारले उदयपुर सिमेन्ट उद्योगको क्षमता विकासका साथै सक्षम जनशक्तिको व्यवस्था गरी उद्योगका लागि आवश्यक पर्ने साधन स्रोत उपलब्ध गराई उद्योगलाई सिमेन्ट उत्पादनको क्षेत्रमा नेपालकै भरपर्दो गुणस्तरीय विश्वसनीय र उत्कृष्ट बनाउनु पर्ने टटकारो आवश्यकता देखिन्छ।